college janako lagi niskidis coat pant tako handsome dekhechu hola 6:30 baje ode start ho ke tara ma 6:30 baje kahile pani jadina ke hamro class se utak ho ke u te last tak ho ke oi you kyo class ma koi aina sir aunu bhayo koi chaina jani aba estai ek bhari bata chai na pani le stress gaera kasto bha kasto layo Namaste, tapaiharule aile dherai dherai chiso chha budhi chaina kasam jado bhaye pani uthnu paryo ni haina aba ke garni college janai paryo kaam garnai paryo estai chha jindagi baat ta sahi hai aaja college jaudai chha ni college ko vlog garaudai chu heram ke kasto huncha ma uthera brush rush garera mukh dhoera ready bhaisike aba kapda lagaera jana baki chha ani jastai aaja college jani bhanera hijo nai College को कपडा रेडी बनाएर राखेको यहाँ छ अब कोट प्यान्टहरु यहाँ छ कोट प्यान्टहरु लगाएर टक कलेज जानियो कोट लगाएर यसो ह्यान्डसम बनेर अनि केटी पठाउनु परेन त गाइस म चाहिँ कपडा लगाएर रेडी भइसके कोट प्यान्ट लगाइ सके अब मेरो ब्याग लिएर जान लागको बिस्तार उठेपछि यस्तै हो केटाहरुको बिस्तार जरे पनि यस्तै हुन्छ के अब यो मिलाउनको लागि अब बुढी नै लिएर आउनु पर्छ के गर्ने अब यस्तै हो गाइस म चाहिँ कलेज जानको लागि निस्किदैछु म बाटोमा निस्किसके यहाँ हेर्न सक्नुहुन्छ काउसुती काउसुती पनि विकास हुँदैछ बाटोहरु फराकिलो बनाउँदैछ बाटोमा छु कोट प्यान्ट टक्क ह्यान्डसम देखेछु होला हैन अनि अलिअलि क्रीम पनि लगाएको छु त्यस्तो धेरै हैन टोनर मोइस्चराइजर सनस्क्रिन हो ह्यान्डसमै देखेछु होला हैन 14 फेब्रुअरी आउन लागेको छ नि त गर्ल्फ पनि छैन साला ये दुख का खत्म नहीं होता बे किस्मत में ना हो तो परी तो किस बात के 14 फरवरी बात तो सही है इस्ते हो हाम्रो कलेज के 6:30 बजे ओडे स्टार्ट हो के तर म 6:30 बजे कहिले पनि जादिन के अलसम्म कहिले नि गएन भने सुरु सुरुमा 11 क्लास पढ्दा खेरि त्यतिखेर गइन्थ्यो किनभने 11 पढ्दा खेरि त्यतिखेर अब कलेज कस्तो हुन्छ कलेज लाइफ कस्तो हुन्छ भन्ने कुरा मनमा खुल्दैले भएको कारणले गर्दा हैन सुरु सुरुमा गइन्थ्यो के तर 11 को सुरु सुरुमा मात्र हो त्यसपछि एउटा म कहिले पनि 6:30 बजे गएन के जहिले पनि 7:30 बजे कि 8 बजे पुग्ने हो हैन एउटा पिरियड त छुटेकै हुन्छ के अहिले पनि त्यही भयो अहिले पनि 8 बजे लाग्यो दुई पिरियड सकिन लाइसक्यो यार न पनि अब भिडियो गर्दा खेरि अलि ढिलो पनि भयो हैन तर मेरो टाइमिङ नै भनम न यही हो के अब ढिलो हुन्छ सबै पढिरहेको हुन्छ जाँदाखेरि लाज त लाग्छ त्यो तर के लाज होइन अब गाइस म कलेज अगाडि आइपुग्नु लागेँ कलेजमा हाम्रो गेट पार्ले छ के दुईजना छ होइन एउटा लास्टै सोच्दो छ केही पनि भन्दैन एउटा चाहिँ लास्टै छुच्छु छ के आर्मी रिटायर भएर आएको है केही गल्ती गरिहाल्यो भने कराउँछ के माया लास्टै गराउँछ यार त्यो डर त लाग्दैन जिस्किन जिस्किन्छ मजा गर्छ त्यही पनि अलिक हुन्छ नि अलिक छुच्छु टाइपको छ कि अलिअलि कलेजमा आइसक्यो अनि यो मैले ट्राइपोड अनि माइकहरू लिएको छु अब यो ट्राइपोड र माइकहरू लुकाउनुपर्छ ब्यागभित्र हाल्नुपर्छ क्यामेराले मात्र रेकर्ड गर्छु साउन्ड कस्तो आउँछ त्यो थाहा छैन होइन आई डोन्ट नो साउन्ड नराम्रो आयो भने म्यानेज गर्नु होला अनि गेट पालि अगाडि नै छ कि म यो ट्राइपोड र अब माइक छिटो राख्छु अनि कलेजको भ्लग गराउँछु आज हेरौँ कस्तो हुन्छ हाम्रो मध्यबिन्दु होइन हेलो अङ्कल गुड मर्निङ आरामै हुनुहुन्छ लास्ट ह्यान्डसम हुनुहुन्छ नि मैले भनेको अङ्कल चाहिँ भने हो के अरे हा भाइ हा हाम्रो क्लास चाहिँ उताको हो कि उ त्यो लास्टको हो के छेउको लास्टको हो के यस्तो छ ओए ओ भाइ ये क्या है ओए यो के हो यार ओए यो के हो क्लासमा कोही आएन हिजो है हामी साथीहरू मिलेर साथीहरू आउने कुरा थियो सल्लाह थियो यार कोही आएन त अरे ये क्या ओ माटो नि यार ला यार के हुन्छ मलाई लास्ट लास्ट लागिसक्यो यार हाम्रो क्लासमा कोही आएन म मात्र म्याटम नि यार थैत साथीहरूले लास्टै धोका दिए हेलो सर के छ अह कोही आएर हेर्नु छ होला के
मर सर मात्र सर आउनु भयो कोही छैन मुझे अपने घर जाना है मुझे घर जाना गाइस कलेज आको कोही छैन के हेर्नु न है कोही छैन के साथीहरु आइरहेछ हैन तर यहाँ कोही नभएकोले उता सर भएको ठाउँमा छुट्टी क्लासमा पढ्न गइरहेछ आउँदाखेरि त म एक्लै सर पनि ठ्याक्कै आउनुभएको एक्लै भए पनि सरले पढाएर जानुभयो यार अहिले चाहिँ ठ्याक्कै अब हाफ टिफिन पनि भयो के म 8 बजे आउँछु 2 पिरियड लस भइसकेको हुन्छ अनि 1 पिरियड अनि हाफ टिफिनपछि 1 पिरियड अनि हाफ टिफिनपछि 2 पिरियड हुन्छ तर 1 पिरियड मात्र पढाइ हुन्छ त्यसैले अब कलेज आउँदाखेरि 2 पिरियड मात्र पढेर जाने यस्तै छ कलेज जिन्दगी तर यस्तो हुँदो रहेछ के 12 पास गर्ने बित्तिकै साथीहरू ल्याङ्ग्वेजहरू पढ्ने नि विदेशतिर जाने गर्दो रहेछन् होइन फर्स्ट इयरमा चाहिँ होइन साथीहरू धेरै हुन्छन् तर सेकेन्ड इयरदेखि चाहिँ साथीहरू थोरै हुँदै जान्छन् के सेकेन्ड इयरमा थोरै हुन्छन् थर्ड इयरमा झन् थोरै हुन्छन् फोर्थ इयरमा झन् थोरै हुन्छन् के कलेज चाहिँ यस्तो रहेछ यार सबै विद्यार्थीहरू बाहिर पढ्न जाने हाम्रो कलेजको साथीहरू ए हेलो घर जाने रे अबि के भन्छ नि गाइस पढाइ नै भएन यार जानी अब यस्तै हो भोलिबाट चाहिँ नआउने लास्टै जाऊ क्यान्टिन जाँदैछु मेरो साथीहरू अर्कै क्लासको के छ के छ अङ्कल भाइ सब्सक्राइब गरिदिनु भन्नु न सब्सक्राइब गर्न भनिदिनु न कसलाई हाम्रो छुच्चो गेट्दै हो कि हाइ गरिदिनु न ले ल ल बाई बाई गुड नाइट मलाई चाहिँ कलेजबाट बिदा भएर अब पढेर भनौँ कि नपढेर भनौँ आफै बुझ्नु होला होइन कलेजबाट बिदा भएर म चाहिँ यहाँ कम्प्युटर सिक्न जान लागिरहेको छु केटीहरूलाई पनि जिस्काउन पाएन के साथीहरूको 2 थिए तिनीहरू निस्किदिइहाले होइन नत्र तिनीहरूसँग कुराकानी गर्दै गफ गर्दै जिस्किँदै आउनुहुन्थ्यो म फेरि यता कम्प्युटर पढ्नु पर्ने भयो अनि त्यहाँ धेरै पनि बसिएन नि त पढियो आइयो नत्र त्यहीँ बसिरहेको भयो यसो अलि राम्रो राम्रो केटीहरूको नजिक जाने होइन जिस्किने त्यस्तो गर्नुहुन्थ्यो भएन क्या के गर्ने त यस्तै छ आइपुगेँ म आइपुगेँ ए यहाँ पनि कोही छैन यार हेलो सर के छ हजुर खाल खबर खै त कोही रहेनछ त कलेज जस्तै यहाँ पनि कोही छैन सब विद्यार्थीहरू बाहिर देश गयो क्या आफू मात्रै हिँड्ने नेपालमा खै त कोही छैन त सर हजुर मात्र एक्लै हुनुहुन्छ यो कम्प्युटर सिकेर आजको लागि बिदा भएको फर्स्ट टाइमै टाइपिङ गर्नु पऱ्यो साह्रै छ यार अब जानु लाग्यो अनि घर पुग्ने बेलामा मेरो मसँगै पढ्ने साथी छ कि सिया भन्ने साथी एकचोटि सिया काम गरिरहेको ठाउँमा पसेर उसँग गफ गरेर जानु पर्ला आउँदा आउँदा 11-12 पढ्ने भाइ के यस्तो जाडो छ है जाडोमा पनि त्यो छाती गरम देखाएर आउँछन् कि खोलेर चिममा हान्दिउँ जस्तो यार होइन कस्तो अलि राम्रो देखिन्न नि त किनभने यस्तो जाडोमा साथीले काम गर्ने ठाउँमा आइपुग्नु लाग्यो होइन त्यही है हेलो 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 सिया के छ के छ आज कलेज गएर कस्तो भयो कस्तो लाग्यो कलेज जाने भने होइन कलेज गयो नि कस्तो भयो मैले कतिखेर भने त भनेको अनि मिनाले मलाई त्यही त भन्दै थियो नि के अरे शनिबार आउँछु भन्दै थियो शनिबार आउँछु अनि के शनिबार मलाई म्यासेज गरेर भोलि कलेज जाऊ है भनेर भन्दै थियो आएन त मैले के गर्नु खाना खायो घरमै बिहानै हो बिहानै हो होइन थारूहरूले त बिहानै खान्छन् नि होइन खान्छन् खुबै मैले मात्र ए तिमीले मात्र ए मम्बाबाट चाहिँ यतिखेर मासु खायो होला के तपाईँ पनि लिएर आउनु पर्थेन खाना बोलेर आफ्नो म लिएर आइदिउँ दिउँसो खाना
So guys, आजको लागि यति नै हामीहरु नेक्स्ट ब्लगमा भेट्ने छौ तबसम्मको लागि बाइ बाइ